सर्वोच्चले दिएन अन्तरिम आदेश रवि लामी संसदको शपथ खाने बाटो खुल्ला सर्वोच्च अदालतले चितवन दुईबाट निर्वाचित प्रतिनिधि सभा सदस्य रवि लामी नागरिकता विवादमा अन्तरिम आदेश दिने नदिने बारे निर्णय गर्न दुवै पक्षलाई बोलाएको छ लामिछानेले छानेले सांसद बन्न अयोग्य भएको भन्दै उनको शपथमा रोक लगाउन माग गर्दै परेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चको संवैधानिक इजलासले दुवै पक्षलाई झिकाउने फैसला गरेको हो सर्वोच्चले अन्तरिम आदेश जारी नगरेकाले लामिछानेलाई छानेलाई बिहिबार सांसदका रूपमा शपथ खाने बाटो खुलेको छ चा। लामिछानेको पछिका अधिवक्ता लाल पोखरेलले आदेश, जानकारी आदेश दिने बारे जानकारी दिँदै नदिने भन्ने बारे निर्णय गर्न दुवै पक्षलाई बोलाएको छ अन्तरिम र अन्तरकालीन आदेश पनि जारी नभएकाले बिहिबारको रविजीको शपथ रोकिएन कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा गठन भएको संवैधानिक इजलासमा इश्वर खा आनन्द मोहन भट्टराई र रा, अनिल कुमार सिंहा र प्रकाशमान सिंह पार्टीका सभापति समेत नागरिकता विवाद टुङ्गो पद र खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो मुद्दाको किनारा नलाग्दासम्म लामिछानेलाई प्रतिनिधि सभा प्रवेशमा पनि रोक लगाउन रिटमा माग गरेको थियो निर्वाचनमा उम्मेद्वार बन्ने र राजनैतिक दल खोल्ने अधिकार केवल नेपाली नागरिकलाई मात्रै प्रदान गरिएकोले लामी छानेको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र सदस्यता गहिर कानुनी घोषणा गर्न माग गर्दै सो हैसियतमा प्राप्त गरिएको सम्पूर्ण लाभ अर्थात् मतदाता भएर गरिएको मतदान निर्वाचनमा भएको उम्मेदवारी र त्यस्तो उम्मेदवारीका आधारमा प्राप्त सांसद प्रतिनिधि सभा सदस्य समेत उत्प्रेषणको आदेशले बदर गर्न माग गरिएको थियो लामिछानेले दुई हजार चालिस सालको नागरिकता नम्बर अठार हजार दुई सय बाइसको नागरिकता नेपाल नागरिक एन दुई हजार त्रिसठीको दफा दस एक बमोजिम कायम नरहेको नागरिकता प्रयोग गरी दल दर्ता गराउने कायम निर्वाचन आयोगको त्रुटिले भएको रिसिटमा उल्लेख थियो उक्त त्रुटि तत्कालै सच्चाइ लामी छानेको उक्त दलको सदस्यता तत्कालै खारेज गर्न पनि माग गरेका थिए दर्शक पनि यसै गरी फेरि पनि नयाँ नयाँ रिपोर्ट ल्याएर उपस्थित हुनेछौँ अहिलेलाई भने यति नै तपाईँहरूको माझमा राख्दै बिदा हुन चाहन्छु हस्त नमस्ते